सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ भ्रमण रद्द सम्बन्धी समाचारबाट। मध्य प्रदेश सरकारको स्विजरल्यान्ड भ्रमण रद्द भएको छ। संघीय सरकारले मन्त्री परिषदबाट भ्रमणबारे निर्णय नगरेपछि भ्रमण रद्द भएको हो। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको टोली आगामी भदौ 6 गते स्विजरल्यान्ड भ्रमण जाने तयारी गरेको थियो। सरकारका अर्थमन्त्री तथा प्रवक्ता शैलेन्द्र प्रसाद शाहले प्राविधिक कारणले भ्रमण रद्द भएको जानकारी दिए। 2-3वटा कारण छ जसको कारण भ्रमण रद्द भएको छ। उनले भने संघीय सरकारले पनि मन्त्री परिषदबाट निर्णय गर्न ढिलाइ गर्यो। चुनावको मिति पनि घोषणा भयो। यस्तै कारणहरूले गर्दा भ्रमण रद्द भएको छ। असार 31 गते प्रदेश मन्त्री परिषदले स्विजरल्यान्ड भ्रमणमा जाने निर्णय गरेको थियो। त्यसपछि प्रदेश सरकारको टिम रातो पासपोर्ट र भिसा आवेदनका लागि श्रावण पहिलो सता काठमाडौँ पुगेका थिए। मध्य सरकारले श्रावण 6 गते प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावअघि प्रहरी समायोजन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। सोही बेला मन्त्री परिषदबाट भ्रमणबारे पनि निर्णय गरिदिन प्रधानमन्त्री देउवालाई आग्रह गरेको थियो। तर त्यो सत्ता मन्त्री परिषदको बैठक नबसेकाले निर्णय हुन नसकेको बताएको छ। जेनेभा विश्वविद्यालयको निमन्त्रणामा स्विजरल्यान्डको संहिता मोडेल बारे अध्ययन गर्न मध्य सरकारको टिम जाने तयारी गरेको थियो। बस्ने खाना र व्यवस्थापनको जिम्मा आमन्त्रण गर्ने पक्षले नै लिएको थियो। टिकट खर्च प्रदेश सरकारले आफै बेहोर्ने गरी तयारी गरेको थियो। सम्भावित भ्रमणको प्रतिपक्षी दलहरू र सर्वसाधारणहरूले पनि सामाजिक सञ्जालमा आलोचना गरेका थिए। सबै पार्टीको प्रतिनिधित्व हुने गरी भ्रमण टोली बनाइएको थियो। उक्त टोलीमा मुख्यमन्त्री राउतसँगै मध्य प्रदेशका सभामुख सरोज कुमार यादव, अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव, उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो, गृह तथा सञ्चार मन्त्री भरत शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादवको नाम समावेश गरिएको थियो। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाकी प्रदेश सभा सदस्य रानी शर्मा, नेकपा एमालेकी प्रदेश सभा सदस्य शारदा देवी थापा, प्रदेश सभा सचिव रञ्जित यादव लगायतको नाम भ्रमण टोलीमा राखिएको थियो। मध्य प्रदेश सरकारले गठन गरेको जनलोकपाल आयोगमा आर्थिक वर्ष 2078-79 मा अनियमितता सम्बन्धी 18वटा उजुरी दर्ता भएको छ। अनियमितता तथा भ्रष्टाचार सम्बन्धी उजुरीहरू दर्ता भए पनि जनशक्तिको व्यवस्थापन हुन नसक्दा आयोगले हालसम्म एउटा पनि उजुरीको अनुसन्धान पूरा गर्न सकेको छैन। गत 2078 भदौमा स्थापना भएको उक्त आयोगमा अनियमितता तथा भ्रष्टाचार सम्बन्धी 18 उजुरी दर्ता भए पनि जनशक्ति अभावका कारण हालसम्म कुनै पनि उजुरीमा अनुसन्धान पूरा गर्न नसकेको आयोगका अध्यक्ष राम सहाय राई यादवले जानकारी दिए। सबैभन्दा बढी माथादको जिल्ला स्थित स्थानीय तहमा भएको अनियमितता सम्बन्धी उजुरी छन्। प्रदेशभित्रका सार्वजनिक निकाय तथा संस्थामा भएको अनियमितता छानबिन गरी दोषीमाथि कारबाही अघि बढाउने अधिकारसहित गठन भएको उक्त आयोगले लामो समयसम्म नियमावली र कर्मचारी नपाउँदा परेको उजुरीमाथि छानबिन अघि बढाउन नसकिएको उनको भनाइ थियो। स्थानीय तहबाट सञ्चालित विकासीय योजनामा भ्रष्टाचार भएको र नियुक्ति प्रक्रियामा अनियमितता भएको भन्दै आयोगमा उजुरी दर्ता भए पनि कर्मचारी अभावमा फाइल हेर्न नसकेको अध्यक्ष यादवले बताए। प्रदेशका धनुषा, महतरी, रौतहट लगायत जिल्लाबाट यस्तो प्रकारका उजुरी बढी दर्ता भएको छ। प्रदेश सरकारले भ्रष्टाचार मुक्त, उत्तरदायी र सुशासन सहित नागरिकका अधिकारलाई सुनिश्चित गरी आर्थिक सुशासन कायम गर्ने उद्देश्यले गत भदौ 22 गते आयोगका पदाधिकारी नियुक्त गरेको थियो। आयोगको अध्यक्षमा यादव, सदस्यमा शोभा महतो र राजकिशोर शाह छन्। कृषि सामग्री कम्पनी लिमिटेडले नेपालमा ग्लोबल बोलपत्र मार्फत खरिद गरेको रासायनिक मल युरिया विभिन्न जिल्ला पठाउन थालेको छ। पर्साको वीरगञ्ज आइपुगेको 5000 मेट्रिक टन रासायनिक मल विभिन्न जिल्ला पठाउन थालेको हो। 2 चरणमा गरी वीरगञ्ज ल्याएको कुल 5000 मेट्रिक टन 1 लाख बोरा रासायनिक मललाई आवश्यकता अनुसार विभिन्न जिल्ला पठाउन थालेको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका सूचना अधिकारी आलोक कुमारले जानकारी दिए। बाँकी रासायनिक मल भित्रिने
क्रम जारी छ। उनले भने उक्त नाकाबाट 12,000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयमा ल्याउँदैछ। कार्यालयले मध्य प्रदेश सहित काठमाडौँ, काभ्रे, धादिङ, मकवानपुर, सिन्धुली, चितवन, तनहुँ, पर्वत, नुवाकोट, कास्की लगायत 16 जिल्लामा रासायनिक मलको आपूर्ति गर्दै आएको छ। विभिन्न जिल्लामा रहेको कृषि सामग्री कम्पनीको कार्यालय मार्फत किसानलाई मल वितरण गरिनेछ। रासायनिक मल वीरगञ्ज स्थित सिरसिया सुक्खा बन्दरगाह ड्राइपोर्ट नाका हुँदै नेपाल ल्याएको हो। सरकारले ग्लोबल बोलपत्र मार्फत ओमानबाट खरिद गरेको 30,000 मेट्रिक टन युरिया मल आपूर्तिको जिम्मा स्विस सिङ्गापुर ओभरसिज इन्टरप्राइजेस लिमिटेडले पाएको थियो। ओमानबाट नेपालका लागि आयात गरिएको मल पानी जहाजमा सामुद्रिक मार्ग हुँदै भारतको कोलकाता बन्दरगाह हुँदै त्यहाँबाट रेलमा वीरगञ्ज ढुवानी हुँदै आएको छ। सबै मल आएपछि मध्य प्रदेशका लागि 32.02% अर्थात् 64,645 मेट्रिक टन प्राप्त गर्ने कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख चन्द्र चौलागाईले जानकारी दिए। ओमानबाट अहिले खरिद गरी आयात भइरहेको 30,000 मेट्रिक टन युरिया मध्ये मध्य प्रदेशमा 8,500 मेट्रिक टन वितरण गर्नेछ। पर्साका लागि भने 850 मेट्रिक टन, 17,000 बोरा र बाराका लागि 1,000 मेट्रिक टन 2,000 बोरा मल वितरण गरिनेछ। मतहरीको बर्दिवास नगरपालिकाका आन्दोलनरत करारका शिक्षकहरूले नगरपालिका घेराउ गरेका छन्। पुनर्बहालीको माग गर्दै आन्दोलनरत शिक्षकहरू बिहिबार नगरपालिकाको कार्यालयमा नारा जुलुस गरेका हुन्। आइतबारदेखि आन्दोलनरत शिक्षकहरूले आज 5औं दिन नगरपालिकाको कामकाज ठप्प पारेका छन्। नगरपालिकाको मूल गेट घेराउ गरेर बिहानैदेखि कार्यालयभित्र जनप्रतिनिधि तथा कर्मचारीहरूलाई पस्न रोक लगाइएको पीडित शिक्षक भिखारी दासले बताए। बर्दिवास नगरपालिकाका पूर्व मेयर बिन्दुर कुमार कार्कीले गत वर्ष 62 जना करारका शिक्षक भर्ना गरेका थिए। निर्वाचित मेयर प्रहलाद कुमार छेत्रीले करार शिक्षकहरूको म्याद झुक्याएर थप नगरेपछि उनीहरू आन्दोलित भएका हुन्। श्रावण 20 गते नगरपालिकाको शिक्षा शाखाले एक सूचना जारी गर्दै करारका शिक्षकहरूलाई कामकाजमा नलगाउन सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूलाई सूचना दिएका थिए। यता बर्दिवास नगरपालिका मेयर छेत्रीले 78 जना करारका शिक्षक भर्नाका लागि दरखास्त आह्वान गरेकोले नयाँ प्रक्रियाद्वारा शिक्षकहरूलाई आउन आग्रह गरेको छ। सर्लाहीमा पोखरीमा डुबेर एक महिलाको मृत्यु भएको छ। बुधबार साँझ पोखरीमा डुबेर 21 वर्षीय अर्चना यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मलङ्गवा नगरपालिका 5 भाड सहित राम जानकी मन्दिरको सार्वजनिक पोखरीमा डुबेर यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भारतको सीतामढी जिल्ला ग्राम पञ्चायत जयनगर अररियामा घर भएकी यादव माइती घर मलङ्गवा 5 मा बस्दै आएकी थिइन्। लासको जाँच प्रकृति मुचुल्का गरी प्रादेशिक अस्पताल मलङ्गवाको शवगृहमा राखिएको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सर्लाहीमा कारको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। जिल्लाको हरिवन नगरपालिका 11 बस्ने 38 वर्षीय गुरुप्रसाद डुङ्गेलको मृत्यु भएको सर्लाही प्रहरीका प्रवक्ता तथा डीएसपी विजय यादवले जानकारी दिए। ना 33 प 2295 नम्बरको मोटरसाइकलमा सवार डुङ्गेललाई हरिवन नगरपालिका 10 स्थित नयाँ रोडमा बासा च 9222 नम्बरको कारले ठक्कर दिएको थियो। गम्भीर घाइते भएका उनको हरिवनमै प्राथमिक उपचारपछि वीरगञ्ज पुर्याउन 7 चिकित्सकले मृत घोषणा गरेको यादवले बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अहिले राजनीतिक नेतृत्व पैसा र पदको लागि अहिले लागि परेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली राजनीतिक र कम्युनिस्ट आन्दोलनमा व्याप्त व्यक्तिवाद अन्त्य गर्नुपर्ने बताएका हुन्। उनले भने मबाट सुरु गर्ने प्रवृत्ति व्याप्त
छ। मैले पाइने भने जस्तो सुकै कुकर्म गर्न तयार हुन्छन्, गुटबन्दी गर्न थाल्छन्। त्यसपछि अनेक जालझेल र षड्यन्त्र गर्न थाल्छन्। पदका निमित्त, पैसाका निमित्त, आफ्नो स्वार्थ र परिपूर्तिका निमित्त लाग्छन्। सिद्धान्त र आदर्शप्रति समर्पित हुने भएर जनभावना अनुसार काम गर्न सक्नुपर्ने बताए। उनले कम्युनिस्ट बाहेक अन्य पार्टीलाई जनताले आशा नगरेका समेत बताए। उनले जनताको माझमा गएर समस्या समाधान गर्न आग्रह गरे। तत्कालीन नेकपा भित्रको विवाद चर्केपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल निर्णायक भूमिकामा रहे। ओलीले दुई पटक प्रतिनिधि सभामा विघटन गरेपछि प्रचण्ड माधवले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको बागडोर सुम्पिए। 2074 सालको निर्वाचनमा वाम गठबन्धनबाट धक्का खाएको काङ्ग्रेस 23 सिटमा खुम्चिएको थियो। समय क्रमसँगै प्रचण्ड माधवसहित जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चाको आडमा देउवा प्रधानमन्त्री बने। ओलीले संसद विघटन गरेपछि चर्किएको राजनीति तरङ्ग अहिलेसम्म साम्य हुन सकेको छैन। ओलीको अहङ्कार र प्रचण्ड माधवको स्वार्थ नमिलेपछि सत्ताको चाबी पाएका देउवा अहिले शक्तिशाली भएका छन्। 5 दलीय गठबन्धनको आडमा वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनबाट पहिलो दल बनेपछि देउवा झन् शक्तिशाली बनेका छन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा पनि देउवा गठबन्धनलाई जोगाएर काङ्ग्रेसको बहुमत ल्याउने रणनीति बनाइरहेका छन्। तर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले भने काङ्ग्रेसलाई एकल बहुमत ल्याउने गरी गठबन्धन नगर्ने रणनीति बनाइरहेको छ। अहिले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई एक्लाउने गरी सत्ता गठबन्धनमा सत्ता बाहिरका दलहरूले पनि प्रयास गरिरहेका छन्। एक्लै चुनावमा जाँदा सोचे जस्तो मत परिणाम ल्याउन नसक्ने निश्चित भइसकेपछि सबै सत्ता गठबन्धनमै सहकार्य गर्न राजी बनेका छन्। प्रचण्डले 5 दलीय गठबन्धनभित्रका अन्य 4 दलका वामपन्थी चुनावी मोर्चा बनाउने प्रयास गरिरहेका बेला जसपाबाटै विभाजित बनेका महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाली समाजवादी पार्टी पनि जोड्ने प्रयासमा छन्। त्यति मात्रै नभएर एमालेबाट विभाजित भएर बनेको वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान पनि गठबन्धनमै जोडिएका छन्। आर्थिक समाचार। नेपाल विद्युतीय प्राधिकरणको वार्षिक नफा करिब 164%ले बढेको छ। आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 10 करोड रुपैयाँ खुद नफामा सीमित भएको प्राधिकरणले आर्थिक वर्ष 2078-79 मा बढेर 16 अर्ब 9 करोड रुपैयाँ पुग्ने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2078-79 को अपरिष्कृत वित्तीय विवरण अनुसार वार्षिक आमदनी 1 खर्ब रुपैयाँ नाघेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। यससँगै सार्वजनिक संस्था मध्ये सबैभन्दा बढी आमदनी भएको र नफा आर्जन गर्ने प्राधिकरण बनेको छ। ऊर्जा खपत 27% वृद्धि हुँदा बिक्री आमदनी बढ्यो। विद्युतीय निर्यात वृद्धि भयो। प्राधिकरणको स्वामित्वका विद्युतीय गृहको उत्पादन करिब 16%ले बढाउन सफल भयो। सुहावट घट्यो। प्रभावकारी रूपमा खर्च नियन्त्रण गर्यो। अन्य आमदनी बढ्यो। यसले गर्दा प्राधिकरणको खुद नफा बढेको हो। कार्यकारी निर्देशक घिसिङले भने आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपैयाँ घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षमा निरन्तर नफामा छ। आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ नफा कमाएको प्राधिकरणले आर्थिक वर्ष 2076-77 मा आइपुग्दा 30 लाई बढाएर 11 अर्ब 75 करोड रुपैयाँ पुर्याएको थियो। तर आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 10 करोड रुपैयाँमा ओर्लियो। विद्युतीय आपूर्ति भरपर्दो र गुणस्तरीय हुँदै गएपछि यसको प्रत्यक्ष सकारात्मक प्रभाव प्राधिकरणको वित्तीय अवस्थामा परेको घिसिङको भनाइ छ।
प्राधिकरणले विद्युतीय बिक्रीबाट 88 अर्ब रुपैयाँ आम्दानी गरेको छ। विद्युतीय महसुल सङ्कलन विनिमयावली बमोजिम समयमै महसुल तिर्ने ग्राहकलाई करिब 98 करोड रुपैयाँ छुट दिएको प्राधिकरणको भनाइ छ। विद्युतीय बिक्रीबाट 87 अर्ब रुपैयाँ खुद्दा आम्दानी भएको र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 22% बढी भएको प्राधिकरणले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आन्तरिक माग धारणा आर्थिक वर्ष 2077-78 मा 2 अर्ब 80 करोड 60 लाख युनिट बिजुली आयात गरिएकोमा आर्थिक वर्ष 2078-79 मा 1 अर्ब 54 करोड 30 लाख युनिट मात्र आयात गरेको प्राधिकरणले जानकारी दिएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 45.05% कम हो। कार्यकारी निर्देशक घिसिङले चालु आर्थिक वर्षबाट खुद आयातको अन्त्य भई खुद निर्यात सुरु हुने बताए। आर्थिक वर्ष 2078-79 मा विद्युतीय पिक डिमान्ड 1747 मेगावाट पुगेको छ। विद्युतीय प्रयोग गर्ने ग्राहकको संख्या सामुदायिक 153 लाख पुगेको छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सभामुख न्यान्सी पेलोसीले लोकतन्त्रको समर्थनका लागि ताइवानको भ्रमणमा गएको बताउनु भएको छ। उहाँले ताइवानमाथि चीनले दबाव बढाइरहेको भन्दै ताइवानको समर्थनका लागि आफू भ्रमणमा गएको बताउनु भएको छ। उहाँले ताइवान एक्लै छैन, उसको साथमा अमेरिका पनि छ भने सन्देश दिन आफूले भ्रमण गरेको बताउनु भएको छ। बीबीसीले जनाएको छ, उहाँको भ्रमणपछि विरोध स्वरूप चीनले ताइवानको आसपासमा सैन्य अभ्यास गरेको थियो। 1 हप्ता लामो सैन्य अभ्यास सकिएको चीनले घोषणा गरेको छ। चीनले ताइवानलाई छुटिएको प्रान्तका रूपमा हेर्दै आएको छ र अन्त आफ्नै नियन्त्रणमा आउने ठान्छ, तर स्वशासित ताइवानले आफू चीनबाट अलग्गै रहेको बताउँदै आएको छ। ताइवान आफ्नै देशको भूमि भन्दै चीनले व्यापक सैन्य अभ्यास गरेपछि त्यसको जवाफमा ताइवानले पनि अभ्यास थालेको छ। गम्भीर चेतावनी र आपत्तिका बीचमा पनि अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चीनले 1 हप्तासम्म ताइवान वरपरको क्षेत्रमा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरेको थियो। चीनको अभ्यासको जवाफमा ताइवानले पनि आज बिहिबार लाइभ अभ्यास गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। ताइवानले युद्ध भएमा आफू तयार रहेको सन्देश दिन आज अभ्यास गरेको खबरमा उल्लेख छ। ताइवानको 8औं आर्मी ब्याचका प्रवक्ता लो ओइजेले आज रक्षात्मक अभ्यासको रूपमा पिङतुङ क्षेत्रमा अभ्यास गरिएको बताएका छन्। ताइवानले वास्तविक हतियार नै चलाएर अभ्यास गरेको थियो, तर ताइवानका एक सैनिक अधिकारीले भने आजको अभ्यास चिन्ह लक्षित नभई तोपखानको उचित व्यवस्थापन र मर्मत अवस्था जाँच्नका लागि भएको बताएका छन्। चीनले ताइवान आफ्नै भूमि भएको भन्दै हिजो बुधबार एक श्वेत पत्र प्रकाशन गरेको छ। ताइवानलाई स्वतन्त्र राज्यको दर्जा दिन खोज्नेहरू नष्ट हुने पनि चीनको चेतावनी छ, तर ताइवानले भने आफूलाई स्वतन्त्र राज्य दाबी गर्दै आएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।